अहिले नेपाली बजारमा करियरको आकर्षणको केन्द्रबिन्दु बैंक तथा वित्तीय क्षेत्रमा देखिएको छ। बैंक, फाइनान्स, इन्स्योरेन्स तथा सहकारी क्षेत्रको विकास तथा विस्तारसँगै बैंकिङ प्रोफेसनल कोर्स पनि फस्टाउँदै गएको छ। व्यवस्थापन कोर्स पढ्ने विद्यार्थीहरू आफ्नो पढाइसँगै यस्तो कोर्सहरूतर्फ आकर्षित हुँदै गएको देख्न सकिन्छ। अब हेरौँ यसै विषयमा तयार पारिएको एक रिपोर्ट। सामाजिक विकासको मेरुदण्ड नै आर्थिक विकास हो। सञ्चार, यातायात, शिक्षा तथा चेतनाको विकास सँगसँगै काठमाडौँ उपत्यकाका केही प्रमुख स्थान तथा नेपालका प्रमुख शहरहरूमा मात्र सीमित बैंक तथा वित्तीय सेवा बिस्तारै फस्टाउँदै गएको देखिन्छ। अहिले उपत्यकाका टोलका साथै देशभरिका प्रमुख शहर तथा गाउँ-गाउँमा समेत बैंक तथा वित्तीय संस्थाहरू धमाधम खुलिरहेको देख्न सकिन्छ। साथै अहिले क्यारियरको आकर्षणको केन्द्रबिन्दु पनि यिनै बैंक तथा वित्तीय क्षेत्र नै हुन्। अरू फिल्डभन्दा बैंकिङ पेसा सुरक्षित भएको हुँदा बैंकिङ लाइनमा क्यारियर बनाउन आकर्षित भएको विद्यार्थीहरू बताउँछन्। बैंकिङ ट्रेनिङ अभियसली अब बैंकिङ लाइनमै करियर बनाउनको लागि बैंकमा नै अलि सेक्योर हुन्छ हैन, लङ टर्म पनि भयो। बैंक तथा वित्तीय उद्योगमा आवश्यक जनशक्तिको खाँचोलाई परिपूर्ति गर्न बैंकिङ तालिम केन्द्रहरू पनि खुलिरहेका देखिन्छन्। बैंक तथा वित्तीय क्षेत्रमा क्यारियर बनाउनको लागि बैंक सम्बन्धी नै विशेष व्यावसायिक तालिम लिनुपर्ने तालिम सञ्चालकहरू बताउँछन्। बैंक सम्बन्धी नलेजको लागि हो, जसमा चाहिँ विभिन्न बैंकहरूको फङ्सनको बारेमा, विभिन्न बैंकहरूको टाइप्स अफ बैंकको बारेमा र बैंकले गर्ने कामको बारेमा चाहिँ के काम हुन्छ त बैंकमा भन्ने जानकारी गराउने उद्देश्यले चाहिँ यो बैंकिङ ट्रेनिङहरू लिने हो। सँगसँगै चाहिँ यो आफ्नो करियर बनाउनको लागि पनि यो ट्रेनिङ चाहिँ लिने हो। आफ्नो स्किल डेभलप गर्नको लागि हो, जसमा चाहिँ अब ट्रेनिङ आवश्यकता भन्दा नि यो एउटा चाहिँ कल्चर डेभलप हुनुपर्छ। हामी एकाडेमिक कोर्स पढ्छौँ, तर सँगसँगै एकाडेमिक कोर्स सँगसँगै हामीले चाहिँ कुनै स्किल गेन गरेको हुँदैन। खालि हामी सर्टिफिकेटको लागि हामीले एकाडेमिक कोर्सहरू पढेको हुन्छ। त्यस कारणले यो ट्रेनिङ भन्ने कुरा चाहिँ तपाईँ जुनसुकै ट्रेनिङ होस्, खालि मैले बैंकिङ मात्रै भन्दिनँ, अरू सेक्टर एकाउन्टिङ हुन्छ, म्यानेजमेन्ट हुन्छ, तिनीहरूको ट्रेनिङहरू पनि वास्तवमा लिनुपर्छ जस्तो लाग्छ मलाई। यस्तै तालिम लिएर आएकाहरू सोझै आएकाहरूको तुलनामा सक्षम देखिएको स्वीकार्दै किस्ट बैंकका सञ्चालक कमल गेवाली भन्नुहुन्छ। बैंकिङ ट्रेनिङ लिँदै नलिएका भन्दा लिएकाहरू त केही इफेक्टिभ छन्, तर बैंकिङ ट्रेनिङ लिएको हो, यसले चाहिँ सबै कुरा जान्दछ भन्ने प्रकारको चाहिँ पर्सेप्सन छ भने त्यो गलत हो। तर इन्टर्नहरू गरेका अहिलेका चाहिँ यङ डाइनामिक स्टुडेन्टहरू छन् अहिले बजारमा, राम्रो कलेजहरू पनि खुलिरहेका छन्। त्यसले गर्दा त्यसमा पनि अहिले तालिम पनि अलिकति भइसकेको छ भने त्यसको चाहिँ इफिसियन्सी राम्रै भएको पाएको छु मैले। तालिम लिन साथ जागिर पाइन्छ भन्ने ट्रेन एकातिर छ भने शैक्षिक योग्यतालाई पनि प्राथमिकता तथा ध्यान दिनुपर्ने समेत तालिम सञ्चालकहरू बताउँछन्। हाम्रो कल्चर चाहिँ कस्तो छ भने ट्रेनिङ लिने बित्तिकै जब पाइन्छ भन्ने छ। तर ट्रेनिङ लिइसकेपछि होइन मैले धेरै कुरा बुझेँ, मैले केही कुरा गर्न सक्छु भन्ने कुरा चाहिँ त्यो अझसम्म हाम्रो भनौँ न जति पनि स्टुडेन्टहरू आउनुहुन्छ उहाँहरूले मेरो करियर कता लाने, मेरो करियर के हो त, भोलि म के गर्छु भन्ने नै अहिलेसम्म डिसिजन गरे आउँदैन। त्यो भएको हुनाले मान्छेले ल साथीभाइमा ल एकचोटि ट्रेनिङ लिउँ त भन्ने एउटा कल्चर छ भने अर्को चाहिँ होइन मैले करियर बनाउनु छ म लिन्छु भन्ने पनि छ। त्यो भएको हुनाले अब हामीहरूले चाहिँ क्वालिफिकेसन चाहिँ भन्नाले अब +2 गरेकोले नै लिन त सक्छ, तर ब्याचलर गरेको मास्टर गरेकोहरूले चाहिँ धेरै बुझ्न सक्छन्। +2 गरेकोहरूले नि बुझ्न त सक्छन् उनीहरूले पनि, तर भोलि गएर कुनै बैंकको भ्याकेन्सी अनाउन्समेन्ट हुँदाखेरि त्यसमा चाहिँ क्वालिफिकेसनको कुराहरू गरे आउँछ। त्यो बेला चाहिँ उनीहरूलाई अलिक अप्ठ्यारो हुन्छ कि। व्यवस्थापन कोर्स पढ्ने विद्यार्थीहरू आफ्नो पढाइसँगै यस्तो कोर्सतर्फ आकर्षित हुँदै गएको देख्न सकिन्छ। +2 मा कमर्स विषय नै लिएर पढे पनि कोर्समा बैंक सम्बन्धी जानकारी नपाएको बताउँदै तालिम पश्चात आफ्नो कन्फिडेन्स बढेको एलिना कार्कीको बुझाइ छ। एक्चुअली मैले +2 मा कमर्स लिएर नै पढेको हो, अभियसली एकाउन्टहरू सबै पढेँ, तर बैंक सम्बन्धी यस्तो केही पनि फाइनेन्सहरू भनेको के हो यस्तो केही पनि नलेज छँदै थिएन क्या, टोटल्ली ब्ल्याङ्क होइन। तर यहाँ आएर एकदम बेसिकदेखि लिएर अब सबै नलेजहरू पाइरहेको छु। एक प्रकारको कन्फिडेन्स आफूमा डेभलप भइरहेछ। हरेक बैंक सञ्चालनको आफ्नै तरिका हुने हुँदा तालिम लिँदैमा कोही पनि पूर्ण दक्ष हुने नभई बैंक प्रणालीको बारेमा सामान्य जानकार मात्र भएको किस्ट बैंकका सञ्चालक कमल गेवाली बताउनुहुन्छ। आफ्नै प्रकारको कल्चर डेभलप गरे हुन्छ बैंकहरूले, त्यो कल्चरहरू चाहिँ तालिममा सिकाइँदैन। तालिममा चाहिँ जेनरल कुराहरू सिकिन्छ। अब बैंकमा आइसकेपछि बैंकले नै आफूले आफ्नै संस्थाको लागि चाहिने गरेर गरेको इन्डोर ट्रेनिङहरू हुन्छ, त्यसले चाहिँ धेरै हेल्प गर्छ। तर त्यहाँबाट आइसकेपछि कोरा भन्दा तिनीहरूले काम गर्ने काममा केही फरक पाइन्छ।
बैंकिङ ट्रेनिङ सेन्टरले ट्रेनिङमा कस्तो दिन्छन् त उनीहरूकै भाषामा बुझौँ। विभिन्न प्रकारको ट्रेनिङहरूमा हाम्रो एउटा एप्रेन्टिससिप ट्रेनिङ र एउटा अपग्रेडेसन ट्रेनिङ भने जुनलाई हामीले प्रोफेसनल ट्रेनिङ पनि भन्न सक्छौँ। एप्रेन्टिससिप ट्रेनिङमा हामीले एउटा फ्रेसर्सहरूलाई जुन यो फिल्डमा नयाँ हुनुहुन्छ उहाँहरूलाई प्रोभाइड गर्छौँ र अपग्रेडेसन वा प्रोफेसनल ट्रेनिङ जो यो फिल्डमा हुनुहुन्छ तर उहाँहरूको डिपार्टमेन्टल नेसेसिटी अनुसार वा अर्गनाइजेसनल नेसेसिटी अनुसार उहाँहरूलाई एउटा अपग्रेडेसन ट्रेनिङ गर्नु। त्यो ट्रेनिङ दुईटा ट्रेनिङहरूमा हामीले रिसोर्स पर्सनहरू चाहिँ जस्तो रोलिङ प्लान्ट्सले रोस्टरमा विभिन्न सेक्टरको रिसोर्स पर्सनहरूलाई राखेको छौँ हामीले, जस्तो एकाडेमिसियन, ब्याङ्कर्स, ट्रेनर्स एन्ड अदर ट्रेनिङ प्रोफेसनल्स एज वेल। सो यो सबै रोस्टरहरूको व्यक्तिहरूले जुन आवश्यकता पर्छ जस्तो टाइपको ट्रेनिङ मैले भने एप्रेन्टिससिप ट्रेनिङ र अपग्रेडेसन ट्रेनिङमा भनेपछि हामीले त्यो रोस्टरको हाम्रो रिसोर्स पर्सनहरूलाई युज गरेर स्टुडेन्टहरूलाई वा क्यान्डिडेट्सहरूलाई एउटा ट्रेनिङ इम्पार्ट गर्नलाई हामीले बैंकमा काम गर्ने मात्र नभई बैंकसँग सरोकार राख्ने सबैले यो तालिम लिनुपर्ने बैंकिङ ट्रेनिङ इन्स्टिच्युटका हरिराय माझीको धारणा रहेको छ। अब यो ट्रेनिङ भन्ने कुरा चाहिँ वास्तवमा सबैले लिए मलाई लाग्छ जसले पनि लिनुपर्छ। ट्रेनिङ भने जुनसुकै ट्रेनिङ लिनुहोस्, तपाईँ म्यानेजमेन्ट सम्बन्धी ट्रेनिङ लिनुहोस्, अकाउन्टिङ सम्बन्धी, मार्केटिङ सम्बन्धी जेसुकै ट्रेनिङ लिनुहोस्। ट्रेनिङले पक्कै पनि हामीलाई चाहिँ के गर्छ भने एउटा रिफ्रेस गराउँछ। अर्को चाहिँ हामीले धेरै कुरा सिक्छौँ। धेरै कुरा हामीलाई हामी एकाडेमिक कोर्सहरू पढेका हुन्छौँ, हामीसँग क्वालिफिकेसन सर्टिफिकेट छ, तर त्यो सर्टिफिकेटले मात्रै काम गर्दैन। हाम्रो प्र्याक्टिसमा अर्कै तरिकाले कामहरू भइरहेको हुन्छ। त्यस कारणले ट्रेनिङहरू लिनुपर्छ जस्तो लाग्छ र एउटा कल्चर नै डेभलप गर्नुपर्छ हामीले। जस्तै बाहिर विदेशतिर भनौँ न 2 महिना 1 महिना छुट्टी हुने बित्तिकै मान्छेले ट्रेनिङहरूमै बसिरहेको हुन्छ धेरै जसोले, र हामी कहाँ चाहिँ 1 महिना 2 महिना छुट्टी भयो भने चाहिँ घुम्न जाने है, ट्रेनिङ लिनुपर्छ यो गर्नुपर्छ भन्ने कल्चर नै डेभलप भएन। सँगसँगै कस्तो भने स्टुडेन्टले मात्र होइन, भोलि कर्पोरेट हाउसेसहरूले पनि एचआरतिर उनीहरूले इन्भेस्ट गरिरहेको हुन्छ। अब मैले यति इन्भेस्ट गरेँ, त्यो इन्भेस्ट गरेको के को लागि, एसेट्सको लागि हो भनेर सोच्दैनन्। भनेपछि एउटा त कर्पोरेट हाउसेसहरूले पनि कल्चर डेभलप गर्नु पऱ्यो, होइन हामीले एचआर डेभलप गर्नुपर्छ, उनीहरूलाई हामी ट्रेन गराउनुपर्छ भन्ने एउटा त्यो पार्ट छ भने अर्को स्टुडेन्टहरूले पनि ट्रेनिङ चाहिँ लिनुपर्छ जस्तो लाग्छ। कलेजको कोर्समा सबै कुरा पढ्न नपाइने तथा बैंकको लागि सक्षम हुने एकाडेमिक कोर्स नभएको हुँदा प्रोफेसनल बैंकिङ तालिम लिएको विद्यार्थी पनि स्वीकार छन्। यसमा अलिक सक्षम हुनको लागि अभियसली सबै कुरा जानेर पर्फेक्ट भएर आएको हुँदैन, ट्रेनिङ त चाहिन्छ नै, अलिकति नलेज हुन्छ भनेर ब्याङ्किङ ट्रेनिङ लिएको। कुनै पनि बैंकसँग एफिलिएसन नभई चलाएका तालिम केन्द्रहरूमा सिक्दा तालिम पूर्ण नहुने तथा तालिमको भ्यालु पनि कम हुने देखिन्छ। कुनै पनि बैंकसँग एफिलिएसन नभइकन दिने जुन प्रकारको तालिम संस्थाहरू छन् तिनीहरू एकचोटि सिद्धिन्छ राम्रो हुँदैन, किनभने त्यो चाहिँ संस्था अर्को बैंकसँग कसैसँग चाहिँ एउटा प्र्याक्टिकल नलेज पुग्दैन कि त्यो चाहिँ त कलेजमा पनि पढिरहेका हुन्छन् नि। त्यसले गर्दाखेरि एउटा चाहिँ मात्रै कोर्स चाहिँ 2-4 महिनाको चाहिँ थपियो त्यो डिफ्रेन्ट चिज हो, तर कुनै पनि प्र्याक्टिकल काम गर्न नपाइकन भएको तालिम सायद कम भ्यालु होला जति भ्यालु प्र्याक्टिकल तालिममा हुन्छ। बैंकमा जस्तो कारोबार हुन्छ त्यस्तै प्र्याक्टिकली पढाउने साथै विशेष गरी इन्टर्नसिप महत्त्वपूर्ण भएकोले आफूले तालिमसँग यसको व्यवस्था गरेको तालिम सञ्चालकहरू बताउनुहुन्छ। हाम्रो जब क्लास सुरु हुन्छ होइन, हाम्रो करिकुलम कस्तो छ भने ब्याङ्क्समा जे डिपार्टमेन्ट्सहरू हुन्छ, विभागहरू हुन्छ, सबै हामीले पढाउँछ। एभ्रिथिङ फ्रम ट्रेजरी टु एलसी टु डिपोजिट सिस्टम्स टु क्यास ह्यान्डलिङ टु इन नेपाल राष्ट्र ब्याङ्क रेगुलेसन्सहरूदेखि सबै सिकाउँछ। अब हामीलाई यो टपिक्सहरू पढाउनु चाहिँ नि स्पेसिफिक टिचर आउँछ। क्रेडिटको बारे हामीलाई मार्केटिङ टिचर आउँदैन, क्रेडिटको आउँछ होइन, मार्केटिङको बारे मार्केटिङ आउँछ। अब हामीले अहिले पुमोरी सफ्टवेयरको बारे पनि हामी सिकाइरहेको छ होइन। उहाँ चाहिँ हाम्रो आइटी म्यानेजरहरू आउनुहुन्छ फ्रम भेरियस रेपुटेटेड ब्याङ्क्स अफ नेपाल एन्ड उहाँ दोज रिसोर्स पर्सनल भनौँ हामी होइन, टिचर्सहरू दे आर भेरी क्वालिफाइड, एक्सट्रिमली क्वालिफाइड। उहाँहरू चाहिँ नि कपाल अफ आवर्सको कोर्स हुन्छ, इन 4-5 डेजको कोर्सहरू हुन्छ होइन। यो पुमोरीको बारे चाहिँ हामी चाहिँ आएर इनडेप्थ नलेज सिकाउँछ। ट्रेनिङमा इन्टर्नसिप जरुरी छ। रिजन हामीले ट्रेनिङमा लिने भनेको जस्तो 4वटा पक्षबाट हेर्छौँ हामीले, रियाक्सन, लर्निङ, बिहेभियर एन्ड रिजल्ट। र बिहेभियरल एस्पेक्ट जुन मैले भने थर्ड क्याटेगोरी, त्यो बिहेभियर पार्ट चाहिँ हामीले एउटा इन्टर्नसिप वा जब अपर्च्युनिटीबाट मात्र टेस्ट गर्न सक्ने भए हुनाले हाम्रो ट्रेनिङ कतिको युजफुल छ भनेर कुनै ब्याङ्कहरूसँग टाइअप गरेर हामीले इन्टर्नसिप पनि प्रोभाइड गर्ने गरेका छौँ। तालिम सञ्चालकहरूले विद्यार्थीलाई छात्रवृत्ति सुविधाको साथै विज्ञ प्रशिक्षक, बैंकिङ लाइब्रेरी, हाइटेक कम्प्युटर ल्याबको साथमा व्यक्तित्व विकासको तालिमको सुविधाले पनि तालिम पश्चात बैंकर्समा हुनुपर्ने गुण विद्यार्थीमा हुने सहजै अनुमान गर्न सकिन्छ। स्कलरसिप प्रोभाइड गर्छ स्टुडेन्टहरूलाई। स्टुडेन्ट हु कम्स फ्रम
भिलेजेसहरूबाट आउँछ, उहाँ गाउँबाट आउनुहुन्छ, और स्टुडेन्ट हु हेभ फाइनेन्सियल प्रब्लम्स होइन, उहाँहरूलाई वी गिभ देम पार्सल स्कलरसिप टु फुल स्कलरसिप. बट बिसाइड्स द्याट होइन अरू स्टुडेन्ट्सहरू पनि छ हु आर भेरी गुड एकाडेमिकली होइन, यहाँको कलेजेसहरू अल ओभर नेपालको कलेजहरू, उहाँहरूले पनि हामीले वी प्रोभाइड देम स्कलरसिप, मेरिट बेस्ड स्कलरसिप. यो चाहिँ पार्ट अफ आवर CSR रेस्पोन्सिबिलिटी. अर्को हाम्रो बिसाइड्स our teaching methodology, हाम्रो टिचर्सहरू रिसोर्स पर्सनल्सहरू दे कम फ्रम A class ब्याङ्क्सहरू, दे आर भेरी क्वालिफाइड, सुपर क्वालिफाइड उहाँहरू होइन. उहाँहरूले चाहिँ नि उहाँहरूले जे ब्याङ्कमा गर्नुहुन्छ प्र्याक्टिकल नलेज दे गिभ इट टु आवर स्टुडेन्ट, नट बुक थियोरिटिकल नलेज होइन. उहाँहरूले बिहान 9 बजीदेखि बिहान दिउँसो 5 बजीसम्म के गर्नुहुन्छ काम, राति 5 बजीसम्म सबै त्यो प्र्याक्टिकली उहाँहरूले एक्सप्लेन गर्नुहुन्छ. त्यसको बाहेक हाम्रो अब वी हेभ हाइटेक कम्प्युटर ल्याब. नो स्टुडेन्टहरूलाई चाहिँ इफ दे वान्ट नो एनिथिङ बिसाइड्स ब्याङ्किङ ट्रेनिङ लाइक पर्सनालिटी डेभलपमेन्टदेखि रेज्युमे राइटिङदेखि यिनीहरू सबै कुरा कभर गर्छ. जे होस् when they leave banking guru, they will leave not only with banking training but they will leave with overall all-rounded life skills. बुझ्यौ होइन. त्यसको माथि हाम्रो we have library upstairs, full fledged library, ब्याङ्किङको लाइब्रेरीदेखि इङ्ग्लिसदेखि पर्सनालिटी डेभलपमेन्टदेखि एभ्रिथिङ कभर हुन्छ. सो ब्याङ्किङ गुरु प्रोभाइड्स excellence in training education. At the same time we provide more than training, we provide them soft skills and life skills. बैंकिङ क्षेत्रमा आफ्नो क्यारियर बनाउन बैंकमा इन्टर्नसिप भए नभएको बुझेर मात्र तालिमको लागि भर्ना हुनुपर्ने देखिन्छ. फस्टाउँदै गएको बैंक तथा वित्तीय व्यवसायमा सक्षम तालिम प्राप्त जनशक्तिलाई राम्रो अवसर देख्न सकिन्छ. तपाईहरुलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रियाको लागि हामीलाई सम्पर्क गर्नुहोला. यो कार्यक्रमको हरेक एपिसोड www.educationplustv.com मा पनि हेर्न सकिन्छ. अमूल्य सुझावको अपेक्षा सहित आजको लागि बिदा हुन चाहन्छौं. धन्यवाद.